बेमौसमी तरकारी खेती कार्यक्रम स्याङ्जा लमजुङ कास्की गुल्मी रोल्पा रुकुम कपिलवस्तु नवलप्रासी दार्चुला कैलाली तथा कञ्चनपुर लगायतका 25 जिल्लामा सुरु भइसकेका छन्। यसको अलावा सुर्खेत दैलेख प्युठान तथा डडेलधुरा लगायतका 17 जिल्लामा पनि यस्ता युवालक्षित मौसमी र बेमौसमी तरकारी खेती सुरु भएका छन्। व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी तरकारी खेतीमा संलग्न कृषि समूह र सहकारी संस्थाहरू आबद्ध युवा समूहलाई लक्षित गरेको देखिन्छ। यस्ता कार्यक्रममा अनुदान पनि वर्षेनी बढ्दै गएका छन्। तर राज्यले अपेक्षाकृत ढङ्गबाट उपलब्धि पाउन नसक्नुमा राज्यकै नीति तथा कार्यक्रममै त्रुटि भएको बताउँछिन् कृषि पत्रकार कमला भट्टराई। पोलिसीगत लेभलमा अलिकति हामीले कडा निगरानी राख्न सकिन्थ्यो भनेदेखि त्यस्तो ठुलो समस्या होइन होइन। अर्को एउटा कुरा त्यो हो भने अर्को चाहिँ के छ भने जस्तो हामी व्यावसायिक कृषि भनिरहेका छौँ होइन। तर के छ भने यो जुन कर छुटको कुरा छ नि, कर छुटको कुरा चाहिँ जस्तो किसानले धेरै प्रयोग गर्ने इन्सेक्टिसाइड फङ्गिसाइड र बिउ, यो तिनवटा चिजबाहेक अरू चिजमा कर छुट छैन, ट्याक्स छुट छैन। व्यवसायले ट्याक्स मजाले तिरेर लिएर आउँछन्। व्यवसायलाई महँगो हुने बित्तिकै किसानलाई महँगो हुन्छ। जस्तो तरकारी खेतीमा विशेष गरी कुरा गर्नुहुन्छ भनेदेखि तरकारी खेतीमा चाहिँ यो एनपिके मतलब जुन युरिया र डिएपी पोटास छ नि त्योभन्दा पनि धेरै प्रयोग हुने भनेको चाहिँ तपाईँको सूक्ष्म खाद्य तत्त्व स्प्रे गरेर दिने अथवा जुन ड्रिप इरिगेसन अहिले जुन छोटा सिँचाइ प्रविधिबाट पनि प्रयोग गर्न सकिन्छ। लिक्विड फर्टिलाइजर अहिलेसम्म नेपालमा लिएर आउने पोलिसी अहिले पनि बनेको छैन होइन। लिक्विड फर्टिलाइजर नभएको कारणले गर्दाखेरि के छ भने किसानले जुन लेभलमा उत्पादन गर्न त्यो बिरुवाले जुन उत्पादन दिन सक्ने क्षमता थियो त्यति उत्पादन गर्न सकेका छैनन्। त्यो हुने बित्तिकै अहिले काठमाडौँ आसपासमा जुन तपाईँले टनेलमा टमाटर खेती व्यापक रूपमा देख्नुहुन्छ अहिले पनि होइन। हामीले नि धेरै किसानहरूसँग नजिक भएर काम गरिरहेका छौँ। उनीहरूको लागत खर्चको कुरा गर्नुहुन्छ भने पर केजी उनीहरूको 30-35 रुपियाँ लागत खर्च पर्न आउँछ एक किलो टमाटर उत्पादन गर्न अहिले भनेपछि। अनि बजारको मूल्य तपाईँ आफै विचार गर्नुहोस्, कहिले 10 रुपियाँमा फाल्नु परेको छ किसानले, कहिले 12 रुपियाँमा फाल्नु परेको छ भनेपछि त्यो एकदम के अनब्यालेन्स, यो किसान आफै फ्रस्ट्रेट भएर जानुहुन्छ यो अवस्थाले गर्दाखेरि भन्ने जस्तो छ कि। पछिल्लो समयमा केही किसानहरूले जिल्ला जिल्लामा प्लास्टिक घरभित्र टनेल खेती सुरु गरेका छन्। विभिन्न जिल्लाका किसानले मल बिउ कीटनाशक औषधि र ढुवानीमा सहुलियत पाए भने तरकारी क्षेत्र निकै अघि बढ्न देखिन्छ। विभिन्न पहाडी जिल्लामा विभिन्न किसिमका तरकारी खेती हुँदै आएको छ। कुनै न कुनै जिल्लामा त पछिल्लो समयमा बेमौसमी तरकारीप्रति उपभोक्ताको आकर्षण बढ्दै गएको बताउँछन् राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका प्रमुख राजेन्द्रनाथ अधिकारी। एकजना मान्छेको भागमा एक दिनमा 80 ग्राम मात्र तरकारी खाइरहेको थियो भने अहिले करिब करिब हामी तरकारी जति उत्पादन गरेका छ आत्मनिर्भर करिब करिब आत्मनिर्भर भएको छौँ। हाम्रो तरकारीको इन्टेक चाहिँ अहिले 300 ग्राम धन्न पुगिसकेको छ। केही नगरेको भए त यो हुँदै हुँदैन थियो एउटा कुरा। अर्को कुरो हामीले यसो उद्धव सरले नै विचार, उद्धव सर र मेरो त एज अब त्यति अन्तर छैन होला, 5-7 वर्ष अन्तर होला, भए तापनि उहाँलाई पनि यो अनुभव होला। उहाँ त झन् काठमाडौँको बासी हुनुहुन्छ। काउली खानालाई हामी ठ्याक्कै पुसमाघ बाहेक मङ्सिर पुसमाघ बाहेक अरू बेलामा काउली खानै पाउँदैन थियौँ भने अहिले हरेक घरमा हामीले जुनसुकै बेला पनि काउली खान पाउँछौँ। कालीमाटी मार्केटमा हरेक दिन काउली पाइन्छ। केही नगरेको भए यो हुने थिएन जस्तो लाग्छ। नेपालमा उत्पादन भएका तरकारीका आन्तरिक मुख्य बजार काठमाडौँ उपत्यका लगायत तराई पहाडका अन्य सहर हुन्। कृषिको व्यवसायीकरणका लागि सरकारले वर्षेनी अरबौँ रुपियाँ खर्च गरे पनि नेपालमा भारतबाट प्रशस्त तरकारी आयात भइरहेको छ। वर्षेनी तरकारी आयात बढेर नेपालको भारतमा तरकारी निर्भरता घट्नुको सट्टा बढ्दै गएको बताउँछन् राष्ट्रिय किसान महासङ्घका संस्थापक अध्यक्ष उद्धव अधिकारी। आजसम्म आएर हेर्दाखेरि चाहिँ हामीले ठ्याक्कै त्यो टेक्न नसक्ने, जस्तो अघि रायन सरले भन्नुभयो आलु लगभग हामी 5 अरब बराबरको आयात गर्नु, आलु र आलु झन् गत चाहिँ आर्थिक वर्षको तथ्याङ्कलाई अन्तिममा किन भने 15 अरब 12 करोड को चाहिँ हामीले आलु र आलुजन्य उत्पादन मात्रै हामीले आयात गरिरहेको अवस्था छ होइन। अब आयातको ग्राफ चाहिँ नि 2 खरबभन्दा बढी नआएको अवस्था छ। र अब हामी चाहिँ के छ भने एकातिर गरिरहेका किसानहरू खेतीपातीबाट बाहिर ल्याउँदैछौँ, गोठहरू भत्किँदैछन्, गाईबस्तुहरू सडकमा आउँदैछन्,
अनि चाहिँ हामी एकातिर अर्कोतिर चाहिँ होइन अब कमर्सियल फार्मिङलाई प्रमोट गर्ने भनेर चाहिँ राज्य त्यतातिर लागिरहेको जस्तो देखिन्छ। हो एकदमै अब यान्त्रिक अब सुन्दा एकदमै राम्रो गर्नुपर्छ यो होइन, तर अब कुन तहको यान्त्रिकरण हो, हाम्रो जमिन कस्तो छ, स्ट्रक्चर कस्तो छ, हाम्रा सम्भावनाहरू के छन्। यान्त्रिकरण भन्दैमा हामीले हिजोदेखि लगभग 5,000 वर्ष अगाडिदेखि गर्दै आएको खेतीपातीलाई धान्ने खालका यन्त्र उपकरणहरूलाई परिष्कृत परिमार्जित गर्ने यान्त्रिकरण एउटा हुनसक्ला, एउटा चाहिँ ठ्याक्कै थर्ड कन्ट्रीबाट किनेर ल्याएर यहाँ चाहिँ नि उपयोग गर्ने खालको चाहिँ नि यान्त्रिकरण अर्को हुनसक्ला। त्यसैले अब यसको व्याख्या चाहिँ नि एकदमै अब हाम्रो नेपाल अनुकूलको नीतिहरू चाहिँ नबन्नु र त्यो चाहिँ नि हामी ठ्याक्कै अहिले जुन अप्ठ्यारोमा परिराखेका छौँ त्यो नेपाल अनुसारको नीति नबन्ने र भएका नीतिहरूको कार्यान्वयन नहुने नै मुख्य समस्या हो जस्तो लाग्छ। समस्या समाधानका लागि सरकारले तरकारी खेती हुने जिल्लामा विभिन्न जातका तरकारी कार्यक्रम सञ्चालनमा नियमितता हुनुपर्छ, साथै समस्यालाई व्यवस्थापन गर्ने उद्देश्यसहित व्यावसायिक तरकारीका उत्पादन, उत्पादकत्व, उत्पादनशील क्षेत्रमा गुणस्तरमा वृद्धि, बजारीकरणमा सघाउने जस्ता विषयमा कार्यक्रम आगामी वर्षमा नियमित कार्यान्वयन गर्दै जानुपर्छ। कृषिलाई यान्त्रिकरणसँग जोड्दै कृषकका समस्यालाई समयमै समाधान गर्न सकिएको खण्डमा नेपाल तरकारीमा आत्मनिर्भर बन्न सक्छ। एबिसी रिपोर्टर कविराज विशी, काठमाडौँ।